नेकपा एमालेले मंसिर 7 गति गर्ने जागरण सभाको स्थान परिवर्तन गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै एमालेले यसअघि भ्रिकुटी मण्डपमा गर्ने भनिएको सभा दरबार मार्गमा आयोजना गर्ने तय भएको जनाएको हो। एमालेले काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्ला कमिटीको आयोजनामा सभा गर्दैछ। सभा अघि भद्रकालीबाट सुरु हुने र्याली सुन्धारा, वीर अस्पताल, रत्न पार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुगेर सभामा परिणत हुने जनाइएको छ। सभालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली सहितका नेताहरूले सम्बोधन गर्ने एमालेले जनाएको छ। ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा। जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार बाह्रको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ, सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। पत्रकार सम्मेलनमा एमाले उपमहासचिव प्रदीप गेवालीले सत्ता साझेदार नेपाली कङ्ग्रेस र एमाले बीच बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई बारेको बुझाइमा केही भिन्नता रहेको बताए। उनले बिआरआईबारे कङ्ग्रेस र एमाले बीच बुझाइमा एकरूपता नरहेको स्वीकार गर्दै प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि एउटा समझदारीमा पुग्ने दावी गरे। उनले पहिला नै हस्ताक्षर गरेको बिआरआई अहिले गिजोल्न नहुने बताए। उपमहासचिव गेवालीले सरकारबाट हटेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न तिक्रम अपनाउन थालेको आरोप पनि लगाए। उनले दुर्गा प्रसाईप्रति संकेत गर्दै मुलुकमा केही समूहहरू योजनाबद्ध ढङ्गले अराजकता सृजना गर्न लागिरहेको पनि बताए।